afternoon, everyone. How are you doing? So, afternoon, boys. Okay. आज चाहिँ दुबई मलको घुमघाम छ भनेर हल्ला लाग्यो तपाईँ जाँदाखेरि हलो यस्तो आइआई गरेर तपाईँले हेलो सब हल्ला न सुन त्यतातिर यता यतै उभिएको आउँछ त्यो गरी उतै यतै हुने कहाँ उतै जाँदा तपाईँ यता आएर यता मेमोरी हुन्छ क्या पछि कता जानु हुन्छ घुम्न Thank you.